कक्षा 6 को नेपाली विषयको यो भर्चुअल कक्षामा तपाईहरु सबैलाई स्वागत छ। भाइ-बहिनीहरु, आज हामी नेपाली विषय कक्षा 6 को पाठ 4 मा रहेको भविष्यको योजना शीर्षकको संवाद र त्यो संवादका पाठहरुमा दिएका अभ्यासहरुलाई समेटेर यो बसाइमा हामी चर्चा गर्नेछौं। यो भन्दा अगाडि हामीले संवादको सस्वर वाचन गरिसकेका छौं अनि सँगसँगै शब्द, अर्थ, वाक्य रचना अनि छोटा छोटा अति संक्षिप्त प्रश्न उत्तरहरू पनि हामीले गरिसकेका छौं। आज हामी अनुकरणात्मक शब्दहरूको ज्ञान, त्यसैगरी केही शब्दहरूको अर्थ अनि वाक्य रचना साथसाथै संक्षिप्त प्रश्नोत्तरको विशेष चर्चा गर्नेछौं र अन्त्यमा संवाद कसरी लेख्ने भन्ने कुराको चर्चा गर्दै संवाद लेखनको एउटा नमुना हामी प्रस्तुत गर्नेछौं। त भाइ-बहिनीहरु, तपाईहरु आजको कक्षाका लागि तयार हुनुहुन्छ त? पक्कै पनि तपाईहरु कापी, कलम, किताब लिएर तयार भएर बसिसक्नु भएको छ। त्यसकारणले म ढिलो नगरी यो कक्षालाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले भाइ-बहिनीहरु स्लाइडमा हेर्नुस् है। तपाईहरुलाई म एउटा दुईटा चित्रहरू देखाउँछु। यो चित्र हेरेर तपाईहरुले के बुझ्नुहुन्छ, चित्रमा तपाईहरुले के देख्नुहुन्छ हेर्नुस् त। यहाँ एकजना छोरी, एउटी बालिका ऐना अगाडि बसेर कपाल कोर्दै छिन्। उनी कपाल किन कोर्दै छिन्? कपाल कोर्नुको उद्देश्य के होला? विचार गर्नुस् है। अब अर्को तस्बिर हेर्नुस्, चित्र। यहाँ एकजना पुरुष हतार हतार जस्तै गरी हिँडिरहेका छन्, समय पनि हेरिरहेका छन् मोबाइलमा। यो चित्रबाट के बुझिन्छ भने यिनको हिँडाइ एकदम तीव्र हुन खोजिरहेको छ, छिटो छिटो हिँड्न खोजिरहेका छन्। उनलाई हतार छ। हतार भएको मान्छे कसरी हिँड्छ? तपाईहरुलाई पक्कै पनि थाहा छ। हतार भएको मान्छे फटाफट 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 हिँड्छ। यसैगरी यी बालिका, यी छोरी कपाल कोरिरहेकी छिन्। सायद चिटिक्क पर्न, राम्री हुन, कि कपाल कोर्यो भने राम्रो हुन्छ, सरसफाई गर्नु, कपाल स्याहार्नु, कोर्नु, यो राम्रो हुनका लागि हो, चिटिक्क पर्नका लागि हो। त्यसकारणले यिनी त्यही काम गरिरहेकी छिन्। यही बुझिन्छ यो चित्रबाट। अब अर्को चित्र हेर्नुहोस्, एउटी सानी नानी, सानी फुच्ची भनौं, बालिका, सानी छोरी, यिनी हाँसिरहेकी छिन्। कस्तो मिठो हाँसो छ यिनको, मुसुक्क हाँसे जस्तो लाग्छ हामीलाई। अनि एकजना व्यक्ति यहाँनेर कुर्सीमा पुरै जिउ छोडेर थचक्क बसे जस्तो हामीलाई लाग्छ, अर्थात् यिनी थाकेर बसे जस्तो लाग्छ। यो चित्रबाट तपाईहरुलाई मैले अनुकरणात्मक शब्दको जानकारी दिन खोजेको हुँ। पहिलो चित्रमा यो हेर्नुस् त, चित्र पहिलो चित्रमा यी व्यक्ति फटाफट हिँडिरहेका छन्। दोस्रो चित्रमा यी छोरी कपाल कोरेर चिटिक्क परिरहेकी छिन्, चिटिक्क पर्न चाहन्छन् उनी। यो चित्रमा सानी नानी मुसुक्क हाँसेकी छिन् अनि यहाँ चाहिँ यी पुरुष कुर्सीमा थचक्क बसेका छन्। यसबाट के बुझिन्छ भने थचक्क बस्नु, मुसुक्क हाँस्नु, अनि चिटिक्क पर्नु, अनि फटाफट हिँड्नु। यो फटाफट, मुसुक्क, चिटिक्क, थचक्क यी शब्दहरूले क्रियाको, कुनै कामको नक्कल गरेका छन्, अनुकरण गरेका छन्। त्यसकारणले यस्ता शब्दहरूलाई हामी अनुकरणात्मक शब्द भन्छौं। हेर्नुस् है त, यहाँ चित्रमा हेर्नुस्, कुनै पनि क्रियाको नक्कल, अनुकरण गरेर बनेको शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। चित्रमा थचक्क बस्नु, थचक्क बसेको देखिएको छ, त बस्नु क्रिया हो, त्यसको नक्कल चाहिँ के हो त? थचक्क। त्यसकारणले यो थचक्क चाहिँ के हो त? अनुकरणात्मक शब्द हो। हाँस्नु क्रिया हो, अब त्यसको नक्कल, अनुकरण चाहिँ के हो त? मुसुक्क भयो। अनि यसैगरी चिटिक्क पर्नु, चिटिक्क पर्ने, त्यस चिटिक्क राम्रो हुने पन छ नि, त्यसको नक्कल हो नि चिटिक्क। यी अनुकरणात्मक शब्दहरू भए। तपाईहरुले क्रियाको नक्कल गरेर बनेका शब्दहरूलाई अनुकरणात्मक शब्द
भनिन्छ भनेर चाहिँ यो चित्रहरूबाट पनि बुझ्नुभयो, अनुमान लगाउनुभयो। तर अनुकरणात्मक शब्दले क्रियाको मात्रै नक्कल गर्दैन, कहिलेकाहीँ ध्वनिको, आवाजको पनि नक्कल गर्छ, अनि कहिलेकाहीँ दृश्यको पनि नक्कल गर्छ, अनुकरण गर्छ। जस्तो हेर्नुहोस् है, यहाँ ढक्कमक्क फुल्नु, फुल कसरी फुल्छ? ढक्कमक्क फुल्छ। तपाईँहरूलाई थाहा छ, अहिले तिहार आयो भने सयपत्री फुल ढक्कमक्क फुलेका हुन्छन्, तलाउमा कमलहरू ढक्कमक्क फुलेका होलान्। त्यो ढक्कमक्क फुल्नु, त्यो फुलेको जुन दृश्य छ त्यसको अनुकरण हो ढक्कमक्क। यस्तै टहटह जुन लागेको जुन दृश्य छ त्यसको नक्कल हो टहटह। त्यस कारणले ढक्कमक्क, टहटह यो चाहिँ के हो? दृश्यको अनुकरण गर्ने शब्दहरू हुन् यिनीहरू। यसै गरी आवाजको अनुकरण पनि हुन्छ। जस्तो धुरुधुरु रुनु, रुँदा मान्छे कसरी रुन्छ? धुरुधुरु रुन्छ। त्यो रुनुको अनुकरण हो धुरुधुरु आवाज। हामी सिनको लागि पिटिक्क भाँच्छौँ, कसरी भाँच्यो भन्दा पिटिक्क भाँच्यो भन्छौँ हामी। पिटिक्क त्यो भाँचिएको जुन आवाज हो त्यो आवाजको अनुकरण हो पिटिक्क। त्यस कारणले क्रियाका साथसाथै आवाज वा दृश्यको पनि अनुकरण गर्ने शब्दहरूलाई चाहिँ अनुकरणात्मक शब्द भनेर भनिन्छ। तपाईहरूले अनुकरणात्मक शब्दको बारेमा बुझ्नुभयो। यसले आवाजको अनुकरण गर्छ, दृश्यको अनुकरण गर्छ, अनि क्रियाको अनुकरण गर्छ भनेर बुझ्नुभयो। तपाईहरूले साँच्चै बुझ्नुभयो कि बुझ्नु भएन, यसको परीक्षणका लागि म तपाईहरूलाई यो एउटा चार्ट पेपर प्रदर्शन गर्छु। यसलाई खुब ध्यान दिएर हेर्नुहोस् है। यो चाहिँ तपाईहरूले पढिरहनु भएको, हामीले पढाइरहेको कक्षा 6 को भविष्यको योजना पाठमा अभ्यास 6 मा दिइएको छ। यो अनुकरणात्मक शब्दसँग मिल्ने शब्दको जोडा मिलाऊ भनेर। त्यसकारणले मलाई आशा छ, मलाई विश्वास छ तपाईहरूले यी शब्दहरूको यो पहिलो समूहमा दिएका चिटिक्क, फटाफट, मुसुक्क, टुप्लुक्क र थचक्क यी अनुकरणात्मक शब्दहरू हुन्। यी शब्दहरूको यतापट्टिको हिँड्नु, पर्नु, आउनु, बस्नु, हाँस्नु, उफ्रनु यी क्रियाहरूमध्ये कुनसँग यसको जोडा मिल्छ यो तपाईहरूले पक्कै पनि मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, पहिलो शब्द छ चिटिक्क। चिटिक्क हिँड्नु, पर्नु, आउनु, बस्नु, हाँस्नु, उफ्रनु के होला? यसै गरी फटाफटको हिँड्नु हो, पर्नु हो, आउनु हो, बस्नु हो, हाँस्नु हो, उफ्रनु हो। यसै गरी मुसुक्क, टुप्लुक्क, थचक्क यी अनुकरणात्मक शब्दहरूको यहाँ दोस्रो समूहमा दिएका शब्दहरूमध्ये कुन शब्दसँग चाहिँ यिनीहरूको जोडा मिल्छ? विचार गर्नुहोस् त। तपाईँहरूले विचार गरे अनुसार मिल्यो कि मिलेन? हेर्नुहोस् है, म यी शब्दहरूको जोडा मिलाएर देखाउँछु तपाईँलाई। अघि नै हामीले चित्रबोधको सन्दर्भमा भनेका थियौँ चिटिक्क भनेको पर्नु हो। त्यस कारणले चिटिक्कको चाहिँ पर्नुसँग जोडा मिल्छ। फटाफट त्यो पनि तपाईँहरूले अघि बुझिसक्नु भएको छ, फटाफट भनेको हिँड्नु हो। अनि यसै गरी मुसुक्क भनेको हाँस्नु हो। मुसुक्क हाँस्ने, कसरी हाँस्ने? मुसुक्क। टुप्लुक्क आउनु हो कि टुप्लुक्क बस्नु हो? बस्नु त पक्कै हुँदैन, त्यस कारणले टुप्लुक्क आउनु। अनि यसै गरी थचक्क चाहिँ के हुन्छ त? बस्नु हुन्छ। त भाइ बहिनीहरू, यति मध्येमा उफ्रनु भन्ने जुन क्रिया छ, यो उफ्रनु क्रियाका लागि यहाँ अगाडि कुनै पनि अनुकरणात्मक शब्द छैन। तैपनि उफ्रनुको लागि मिल्ने अनुकरणात्मक शब्द के हुन सक्ला? विचार गर्नुभयो? उफ्रनु हो। उफ्रनुको लागि मिल्ने अनुकरणात्मक शब्द उफ्रनु। तपाईहरूले पक्कै पनि अनुमान गर्नुभयो। यसको लागि मिल्ने शब्द भनेको बुर्क उफ्रनु हो। बुर्क उफ्रनु कसरी उफ्रिने भन्दा बुर्क उफ्रिने। त्यस कारणले बुर्क उफ्रनु हुन्छ। तर यहाँ त्यो शब्द अगाडि छैन। यी शब्द समूहमा नमिल्ने शब्द हो उफ्रनु। भाइ बहिनीहरू, हामीले अनुकरणात्मक शब्दको बारेमा पढ्यौँ र अभ्यास पनि गऱ्यौँ। अनुकरणात्मक शब्द भनेको क्रिया, आवाज र दृश्यलाई अनुकरण गरेर बनेका शब्दहरू रहेछन्।
यो विषयमा तपाईँहरूले जानकारी पाउनुभयो। अब यसै गरी अन्य धेरै यस्ता अनुकरणात्मक शब्दहरू छन्। ती शब्दहरूको अभ्यास तपाईँहरूले बिस्तारै गर्दै जानुहोला है। यसपछि हामी अब शब्दार्थ बोधतर्फ लाग्दछौँ। शब्दार्थ बोध हामीले अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ, बुझिसकेका छौँ। तै पनि तपाईँहरूको अभ्यासमा भएका केही शब्दहरू यहाँ छन्। म तपाईँलाई यो स्लाइडमा देखाउँछु, हेर्नुहोस् है त। यो तपाईँहरूको अभ्यास 7मा दिएको छ। नेपाली किताबको पाठको अभ्यास 7मा यो शब्दार्थबोध रहेको छ। त्यहाँ रहेका शब्दहरूमध्ये एउटा शब्द छ नेतृत्व, एउटा शब्द छ नेतृत्व। भाइ बहिनीहरू, अभ्यास 7मा दिएको एउटा शब्द हो, अर्थबोधका लागि दिएको एउटा शब्द हो नेतृत्व। त्यहाँनेरि हामीले पाठमा पढे अनुसार यो देशको नेतृत्व आजका सक्षम दक्ष बन्दै गएका, आज सक्षम दक्ष बन्दै गएका बालबालिकाहरूले भोलि देशको नेतृत्व गर्छन् भन्ने प्रसङ्गमा त्यो नेतृत्व शब्द आएको थियो। यो नेतृत्व शब्दको अर्थ के होला अनुमान गर्नुहोस् त। नेतृत्व, भोलिको देशको नेतृत्व आजका बालबालिकाहरूले गर्छन्। के होला त नेतृत्व शब्दको अर्थ? अनुमान गर्नुभयो? पक्कै पनि तपाईँहरूले अनुमान गरे अनुसार नै यसको अर्थ अगुवाई हो। अगुवाई नेताले गर्ने काम, अगाडि बढ्ने मान्छे भनेको नेता हो। नेतृत्व, नेताले जे काम गर्छ त्यसलाई नेतृत्व भनिन्छ, त्यो भनेको अगुवाई हो। नेताले गर्ने काम भनेर पनि यसलाई बुझ्न सकिन्छ। नेतृत्व शब्दको अर्थ यही हो। अर्को दोस्रो शब्द छ सक्षम। सक्षम भनेको के? क्षमता भएको व्यक्ति या अरू केही? विचार गर्नुहोस् त। सक्षम यो शब्दहरूको हामीले धेरै प्रयोग गरिरहेका हुन्छौँ। के होला त्यसको अर्थ? क्षमता भएको, योग्य व्यक्ति, सिपालु व्यक्ति, त्यस्तो व्यक्तिलाई हामी सक्षम भन्छौँ। सक्षम, क्षमता भएको। अर्को शब्द छ पर्यटन। यो शब्दको अर्थ त तपाईँहरूलाई थाहा नहुने कुरै भएन। पर्यटन भनेको घुम्ने काम, घुमफिर गर्ने काम। कुनै एउटा उद्देश्यले हामी कहीँ घुम्न जान्छौँ, कहीँ डुल्न जान्छौँ, देश विदेश घुम्छौँ, त्यसलाई हामी पर्यटन भनेर भन्छौँ। यसको अर्थ भयो घुम्ने काम। त्यसै गरी अर्को शब्द छ योजना। हामीले भविष्यको योजना भन्ने पाठै पढिसक्यौँ। त्यसको स्वस्वर वाचन हो, त्यसको अभ्यास हामी अहिले गरिरहेका छौँ। योजना भनेको के होला त? हेर्नुहोस् त, योजना शब्दको अर्थ छोटो अर्थ हो कामको पूर्व तयारी। हामी कुनै पनि काम गर्दैछौँ भविष्यमा भने त्यो काम गर्नुभन्दा अगाडि नै हामीले तयारी गरेका हुन्छौँ। यसरी गर्ने, यति समय लगाउने, यति खर्च गर्ने, व्यापक तयारी गरेका हुन्छौँ। त्यसैले हामी योजना भनेर भन्छौँ। अब एउटा शब्द दक्ष। दक्ष शब्दको अर्थ के होला? दक्ष, दक्ष जनशक्ति भन्छौँ हामी। दक्ष शब्दको अर्थ हो सिपालु। दक्ष शब्दको अर्थ र सक्षम शब्दको अर्थ लगभग उस्तै जस्ता छन्। सिपालु। भाइ बहिनीहरू, शब्दार्थ बोध अहिले हामी यति नै राखौँ र यसपछि अब हामी केही शब्दहरूलाई वाक्यमा प्रयोग गरेर हेरौँ। वाक्यमा शब्दहरूलाई कसरी प्रयोग गर्ने, शब्दलाई अर्थयुक्त वाक्यमा कसरी प्रयोग गर्ने, त्यसका लागि म तपाईँहरूलाई यहाँ बोर्डमा केही पेपरहरू यहाँ म टाँस्छु, कागजहरू, जहाँ मैले शब्दहरू लेखेको छु। यहाँ हेर्नुहोस् त, काग। के छ? काग। काग शब्दको अर्थ बुझेर मात्रै यो शब्दलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। अब काग भनेको तपाईँले बुझ्नुभएकै छ। वाक्यमा यसलाई कसरी प्रयोग गर्ने त? हेर्नुहोस् है, हामी हिमालको काखमा बस्छौँ भन्दा पनि वाक्य बन्छ। अर्थ बुझेपछि त वाक्यमा प्रयोग गर्न सजिलै हुन्छ। तर मैले चाहिँ यहाँ यसरी वाक्यमा प्रयोग गरेको छु। हेर्नुहोस् है, हेर्नुहोस् त, काग शब्द हो, यसको वाक्यमा प्रयोग
आमाको काख प्यारो हुन्छ। हामी सबैलाई आमाको काख प्यारो लाग्छ, आमाको काखमा हामी बस्न चाहन्छौँ। आमाको काख नपाउने मान्छेहरू आफूलाई भाग्यहीन ठान्छन्। त्यति प्यारो हुन्छ आमाको काख, त्यति प्रिय हुन्छ। अब यस्तै अर्को शब्द छ अनुभव। हेर्नुहोस् है, अर्को शब्द छ अनुभव। अनुभव हामी हाम्रो अग्रजहरूबाट, अभिभावकबाट उहाँहरूका अनुभवका कुराहरू, कथा व्यथाहरू सुन्छौँ। अनुभव भनेको के होला? अनुभव भनेको एक खालको ज्ञान नै हो, परिष्कृत हुँदै आएको ज्ञान। त्यसलाई वाक्यमा प्रयोग गर्दाखेरि यसरी प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, अनुभव। मैले पर्यटनको अनुभव गरेँ, घुम्ने कामको अनुभव। देश विदेश घुम्ने काम, देश विदेशमा हामी घुम्न जान्छौँ, मान्छेहरू यहाँ घुम्न आउँछन्, हामी पनि घुम्न जान्छौँ। घुम्दाको अनुभव छुट्टै हुन्छ। त्यस कारणले यहाँ मैले पर्यटनको अनुभव गरेँ। घुम्न कुनै प्रयोजनले अथवा मनोरञ्जनका लागि हामी घुम्न जान्छौँ, त्यसको अनुभव छुट्टै हुन्छ। त्यो अनुभव मैले गरेँ, वाक्यमा त्यसरी प्रयोग गर्न खोजिएको हो। अब अर्को एउटा शब्द कृषि। कृषि शब्दलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। कृषि भनेको खेती हो, खनजोत गर्ने काम हो कृषि भनेको। अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने, वाक्य रचना कसरी गर्ने? वाक्यलाई, कुनै पनि शब्दलाई वाक्यमा आफ्नै ढङ्गले प्रयोग गर्न सकिन्छ। मैले यसरी प्रयोग गरेको छु। हेर्नुहोस् है त, हरि कृषि कर्म गर्छन्। हरि कृषि कर्म गर्छन्, खेत जोत गर्ने काम उनी गर्छन्, खेतमा जान्छन्, बाली नाली लगाउँछन्, उत्पादन गर्छन्, गोडमेल गर्छन्। यही नै हो कृषि भनेको। र अन्त्यमा एउटा अर्को शब्द छ, यहाँ माथि हेर्नुहोस्, वातावरण। वातावरण शब्दलाई वाक्यमा कसरी प्रयोग गर्ने? वातावरण यो त प्रसिद्ध, हामीले धेरै प्रयोग गरिरहने, बोलिरहने वातावरण। यो शब्दको वाक्यमा प्रयोग गर्नुहोस् है। हेर्नुहोस् त, वातावरण सफा राखौँ। वातावरण सफा राखौँ। वातावरण भनेको हाम्रो वरिपरिको हावापानी नै हो। वातावरण भनेको त्यसलाई हामीले सफा राख्नुपर्छ। त्यस कारणले वातावरण वातावरण सफा राखौँ। यसरी शब्दहरूको अर्थबोध पश्चात, अर्थबोध गरिसकेपछि शब्दहरूलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। है बहिनीहरू, अब यसपछि म तपाईँहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। हामीले साना साना, छोटा छोटा, एक वाक्य दुई वाक्यमा उत्तर आउने अति संक्षिप्त प्रश्नका उत्तरहरूको बारेमा अभ्यास गरिसकेका छौँ। तर अब हामी प्रश्न उत्तरकै क्रममा छौँ र अब गर्ने प्रश्न उत्तर भनेको संक्षिप्त प्रश्न उत्तर हुन्। अर्थात् छोटो एक वाक्यमा उत्तर आउने नभएर दुई तीन वाक्य कम्तीमा चाहिने, दुई तीन वाक्यमा उत्तर दिनुपर्ने त्यस्ता खालका प्रश्नहरू छोटा प्रश्न उत्तरहरू हुन्। संक्षिप्त प्रश्नोत्तर पनि त्यसलाई भनिन्छ। त्यस्ता प्रश्न उत्तरहरू हामी गर्छौँ। तपाईँहरूको पाठको अभ्यासचारमा संक्षिप्त प्रश्न उत्तर दिइएको छ। त्यस कारणले हामी त्यही प्रश्नोत्तरको बारेमा चर्चा गर्छौँ। तपाईँहरूलाई म एकपल्ट स्लाइडमा प्रश्नहरू देखाउँछु। सबैभन्दा पहिले भाइ बहिनीहरू, हामी छोटो प्रश्नको उत्तर भन्नुको मतलब त्यस्ता प्रश्नहरू हुन् जसको उत्तर हामीले धेरै लामो पनि होइन, अत्यन्तै छोटो पनि होइन, संक्षेपमा उत्तर दिइन्छ भने त्यस्ता प्रश्न उत्तरलाई हामी छोटो उत्तर आउने खालका प्रश्नहरू भन्छौँ। संक्षिप्त प्रश्न उत्तर पनि भनेर भन्छौँ। अभ्यासचारमा संक्षिप्त प्रश्न उत्तर गर्न दिएको छ। यसमा पहिलो प्रश्न छ, भविष्यको योजना भन्नाले के बुझिन्छ? भविष्यको योजना भन्ने हामीले पाठै पढिसक्यौँ। भविष्यको योजना भनेको के हो भन्ने बारेमा पनि हामीले छलफल गरिसक्यौँ। तपाईँहरूले यसको उत्तर बुझ्नुभएको छ। भविष्यको योजना भनेको के हो तपाईँहरूलाई जानकारी भइसकेको छ। अब दोस्रो प्रश्न छ, हरेक नागरिकले के गरेमा आफ्नो कर्तव्य पुरा गरेको मानिन्छ? नागरिक भनेका हामी देशमा बस्ने देशवासीहरू, हामी नागरिक भयौँ। हामीले के गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, जुन काम गरेपछि हामी नागरिक हुनुको कर्तव्य
हामीले नागरिक हुनुको कर्तव्य पुरा गरेको ठहर छ, त्यस्तो के काम हामीले गर्ने भनेर यो क्वेसनले सोधेको हो। तेस्रो क्वेसन छ ग नम्बरमा, अनिताले किन शिक्षक हुने विचार गरेकी हुन्? पाठमा अनिताले शिक्षक हुने विचार व्यक्त गरेकी छिन्। उनको त्यो शिक्षकै हुने विचार किन आएको होला उनलाई? प्रश्नले त्यही सोधेको हो। चौथो प्रश्न घ नम्बर, विदेश जाने राजनको विचार तपाईँलाई कस्तो लाग्यो? राजन, देशमा पूर्वाधार छैन, दक्ष जनशक्तिको उत्पादन पनि छैन, बाटोघाटो छैन, पुल पुलेसा छैन, उन्नति प्रगतिका सम्भावनाहरू यहाँ केही पनि छैनन् भनेर विदेश जाने विचार गर्छन्। त्यो विदेश जाने विचार, राजनको विचार तपाईँलाई कस्तो लाग्यो? यहाँ तपाईँले आफ्नो विचार लेख्नुपर्ने हुन्छ। र अन्तिम प्रश्न छ, देशको भविष्य उज्जवल बनाउने उपाय के हुन्? जसरी हामी आफ्नो जीवन उज्जवल बनाउन चाहन्छौँ, हाम्रो भविष्य उज्जवल बनाउन चाहन्छौँ हामी, त्यसै गरी हामी बसेको यो देश समग्र देशकै भविष्यलाई उज्जवल बनाउन चाहिँ के गर्नुपर्छ, के उपाय होला? प्रश्नले यही कुरा सोधेको हो। यसरी यो प्रश्न हेरेर पढेर तपाईँहरूले यसको उत्तर पनि अनुमान गरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यो उत्तरलाई हामीले संक्षेपमा प्रस्तुत गर्नुपर्छ। अब म तपाईँलाई नमुनाका रूपमा उत्तर प्रस्तुत गर्छु, ध्यान दिएर हेर्नुहोस् है। पहिलो प्रश्न, भविष्यको योजना भन्नाले के बुझिन्छ? यसलाई संक्षिप्त ढङ्गले यसरी लेख्न सकिन्छ, यसरी लेख्नुपर्छ, भविष्यको योजना भन्नाले कुनै पनि काम व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि पहिले नै निश्चित गरिएको तयारी वा उपायलाई बुझिन्छ। कुनै पनि काम व्यवस्थित ढङ्गले गर्नु पर्यो, राम्ररी गर्नु पर्यो, निर्विघ्न रूपले सञ्चालन गर्नु पर्यो, बाधा व्यवधान रहित तरिकाले गर्नु पर्यो भने सुरुमा यसो गर्ने, यसरी गर्ने, यति समयमा गर्ने भनेर चाहिँ एउटा तयारी गरिन्छ। त्यसैलाई चाहिँ भविष्यको योजना भनेर बुझिन्छ। यो समग्र कार्यक्रम सम्पन्न गर्न आवश्यक पर्ने सबै कुरा समेटेर बनाइएको रूपरेखा हो। समग्र कार्यक्रमलाई नै कुनै विकासका कामको लागि पनि अथवा व्यक्तिको जीवन हामी नै भविष्यमा के गर्ने भनेर पनि त्यो खालको योजना बनाइन्छ। त समग्र कुरा समेटेर बनाइएको रूपरेखा हो यो भविष्यको योजना। अब यसै गरी क्वेसन नम्बर ख, प्रश्न नम्बर ख, हरेक नागरिकले के गरेमा आफ्नो कर्तव्य पुरा गरेको मानिन्छ? अघि मैले भनिसकेँ, नागरिक भनेका हामी हौँ र हामीले के गर्नुपर्छ, कुन काम गरे हाम्रो कर्तव्य पुरा हुन्छ, त्यही कुरा यहाँ लेख्ने हो। यसलाई यसरी लेख्न सकिन्छ, हेर्नुहोस् है त। हरेक नागरिकको राष्ट्रका प्रति कर्तव्य रहेको हुन्छ। त्यसैले सबै नागरिकले नैतिकता र इमान्दारीका साथ देशको विकास हुने किसिमका राम्रा काम गरेमा आफ्नो कर्तव्य पुरा गरेको मानिन्छ। हामीले इमान्दार भएर देशको विकास कसरी हुन्छ, देशको उन्नति कसरी हुन्छ भनेर हामीले काम गऱ्यौँ भने हाम्रो कर्तव्य पुरा हुन्छ। त्यही कुरा यहाँ लेखिएको। अब ग नम्बरमा, अनिताले किन शिक्षक हुने विचार गरेकी होलिन्? अनिता परियारले पाठमा हामीले बुझिसक्यौँ, शिक्षक हुने विचार प्रकट गरेकी छिन्। त्यो विचार उनलाई किन आएको होला? उत्तर हेर्नुहोस् है त। हाम्रो देश अझै पनि विकसित हुन सकेको छैन। देश विकासका लागि आवश्यक पूर्वाधारहरू तयार भइसकेका छैनन्। विकासका लागि योग्य जनशक्तिको पनि यहाँ अभाव छ। त्यसैले दक्ष जनशक्ति उत्पादन गर्न अनिताले शिक्षक हुने विचार गरेकी होलिन्। यसरी यसको उत्तर लेख्न सकिने भयो। यसलाई धेरै लामो पनि लेख्नु हुँदैन, अत्यन्तै छोटो पनि बनाउनु हुँदैन। र घ नम्बर क्वेसन, विदेश जाने राजनको विचार तपाईँलाई कस्तो लाग्यो? यस विषयमा अघि पनि मैले थोरै चर्चा गरिसकेको छु, त्यस कारणले म यहाँ तपाईँलाई उत्तर सुनाउँछु। स्लाइडमा हेर्नुहोस् है त। देश विकसित छैन भन्दैमा विदेश जान खोज्नु देशप्रतिको आफ्नो कर्तव्यबाट भाग्न खोज्नु हो। युवाहरू नै विदेशिए भने देशको विकास कसले गर्ने? त्यसैले आफ्नो कर्तव्यबाट विमुख भई विदेश जान चाहने राजनको विचार मलाई उचित लागेन। आफूलाई उचित नलागेपछि उचित नलाग्नुको कारण के हो त्यही कुरा लेख्दैपछि यसको उत्तर पुरा हुन्छ।
र अन्तिम प्रश्न नम्बर 9, देशको भविष्य उज्जवल बनाउने उपाय के हुन्? देशको भविष्य, हाम्रो देशलाई उज्जवल बनाउन हामीले के गर्नुपर्छ त्यही उपाय हो। यसका विभिन्न उपायहरू हुन्छन्, तर हामीले पाठमा पढेको आधारमा यसका उपायहरू यहाँ बताउँछौँ है त। देशको भविष्य उज्जवल बनाउन सबै नागरिकले देशप्रतिको आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आफ्नो सिप र दक्षताले देशलाई सिँगार्नुपर्छ। कसैले उद्योग र कल कारखाना खोल्नुपर्छ, कसैले शिक्षक भएर दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ, कसैले जडीबुटी र पर्यटनका क्षेत्रमा त कसैले कृषिका क्षेत्रमा काम गर्नुपर्छ। यसरी नागरिकले आफ्नो रुचि र दक्षता अनुसार काम गर्नु नै देशको भविष्य उज्जवल बनाउने उपायहरू हुन्। यसरी विभिन्न क्षेत्रमा हामीले काम गर्यौँ भने देशको भविष्य उज्जवल हुन्छ, यही उपाय हो भनेर यो उत्तरले भन्न खोजेको हो। भाइ बहिनीहरू, हामीले संक्षिप्त उत्तर आउने प्रश्नको अभ्यास गऱ्यौँ, जुन चाहिँ अभ्यास 4 मा थियो। अब यसपछि हामी सृजनात्मक खण्ड भनेर चाहिँ सृजनात्मक उत्तर कसरी लेख्ने, अर्थात् हामीले संवाद कसरी लेख्ने भनेर चाहिँ सृजनात्मक प्रश्न खण्डमा तपाईहरुलाई केही कुरा पाठले निर्देशन गरेको छ, त्यस विषयमा म चर्चा गर्छु। खास गरी संवाद, भविष्यको योजना भन्ने संवाद हामीले पढ्यौं। अब हामी आफैले चाहिँ संवाद कसरी लेख्ने, संवाद लेख्ने नियम के हो, तरिका के हो, त्यस विषयमा हामी छोटो चर्चा गर्छौं है त। संवाद लेख्न जान्नु पर्यो नि हामीले पढिसकेपछि। त्यसकारणले संवाद लेख्ने केही नियमहरू म यहाँ चर्चा गर्छु, ध्यान दिएर सुन्नुहोस् है। र आवश्यक केही नियमहरूलाई, केही कुराहरूलाई, नबुझेका कुराहरूलाई कापीमा टिप्नुहोस् पनि। संवाद कसरी लेख्ने समस्या यो हो। हामीले संवाद पढ्यौं, तर लेख्ने कसरी, आफैले लेख्नुपर्छ, जान्नुपर्छ कसरी लेख्ने। यसका केही नियमहरू छन् जो मैले यहाँ प्रस्तुत गर्दैछु। सबैभन्दा पहिले संवाद लेख्नका लागि हामीलाई कुनै एउटा शीर्षक दिएको हुन्छ। बिना शीर्षक संवाद लेखिन्न। त्यसकारणले त्यो शीर्षक जुन दिएको विषय छ त्यो विषयलाई नै शीर्षकको रूपमा हामीले राख्नुपर्छ, किनकि जुन विषयमा दिइन्छ त्यही विषयसँग जोडिएको शीर्षक हुन्छ। त्यसकारणले शीर्षक चाहिँ विषयका आधारमा हामीले मिलाएर राख्नुपर्छ, अर्थात् दिएको विषयलाई शीर्षकका रूपमा राख्ने। यो कुरालाई असाध्यै ध्यान दिनुपर्छ संवाद लेख्दाखेरि। दोस्रो कुरा, शीर्षक हामीले राख्यौं, राखिसकेपछि अब त्यो शीर्षकमा के कुरा लेख्ने त हामीले, त्यो शीर्षकसँग जोडिएका, त्यो शीर्षकसँग सम्बन्धित, त्यो विषयवस्तुसँग सम्बन्धित त्यसका राम्रा नराम्रा पक्षहरू, त्यसका आवश्यकता उपयोगिताका कुराहरू, ती सबै कुराहरू हामीले मनन गर्ने वा कापीमा टिप्ने, खेसराको रूपमा चाहिँ हामीले त्यसलाई कापीमा टिप्छौं र त्यही कुरा पछि हामी मिलाएर संवादमा लेख्छौं। त्यसकारणले विषयसँग सम्बन्धित कुराहरू हामीले टिप्ने या पहिले नै सोच्ने, निर्धारण गर्ने काम गर्नुपर्छ। तेस्रो नियम छ, संवाद भनेको दुई वा दुईभन्दा बढी पात्रहरू बीचको कुराकानी भएको हुनाले हाम्रो विषयसँग, हाम्रो शीर्षकसँग कतिजना पात्रहरू आवश्यक हुन सक्छन्, त्यो पात्रहरूको संख्या यकिन गर्ने, निर्धारण गर्ने। पात्रहरू आवश्यकभन्दा धेरै राख्यो भने संवाद प्रभावकारी नहुन सक्छ, संवाद राम्रो नबन्न सक्छ। त्यसकारणले आवश्यक पात्रहरू मात्रै हामीले संवादमा राख्नुपर्छ। जस्तो भविष्यको योजना भन्ने हामीले संवाद पढ्यौं, त्यसमा चाहिँ नयाँ नयाँ साथीहरू स्कुलमा भेट भएका छन्, त्यसकारणले दुईटा मात्रै राख्यो भने त्यति मिल्दैन। त्यसकारणले त्यहाँ 6 जना जति विभिन्न ठाउँबाट आएका 6 जना पात्रहरू राख्यो। हामीले 2 जना 3 जना आवश्यकता हेरेर पात्रहरूको संख्या निर्धारण गर्नुपर्छ। अनावश्यक पात्रहरू चाहिँ राख्नै हुँदैन। जुन पात्र नराख्दा पनि संवाद राम्रो बन्छ त्यस्ता पात्रहरूलाई राख्नु हुँदैन। अनि अर्को कुरा, संवाद सुरु गर्नुभन्दा अगाडि हामीले शीर्षक लेख्यौं। यो विषयमा संवाद लेख्ने भने शीर्षक लेख्यौं। शीर्षक लेखिसकेपछि शीर्षकको तलपट्टि कोष्ठकमा चाहिँ हामीले कुन स्थानमा संवाद भएको हो, कुराकानी कुन स्थानमा भएको हो, कुन समयमा कुराकानी भएको हो, अनि कुराकानी गर्ने पात्रहरू, व्यक्तिहरू को थिए, त्यो कुरा चाहिँ, अर्थात् संवाद सुरु हुनुभन्दा अगाडि संवादमा आएका पात्रहरूको जानकारी, संवाद कुन ठाउँमा भएको त्यो स्थानको जानकारी र कुन समयमा कति बेला संवाद भएको त्यो समयको जानकारी दिने गर्नुपर्छ। यसलाई चाहिँ कोष्टकभित्र
राख्नुपर्छ। यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा हो यो संवादका विषयलाई हामीले अघि चाहिँ मनन गरेका थियौँ, टिपेका थियौँ, यो कुराहरू संवादमा लेख्छु भनेर हामीले तयारी गरेका थियौँ, ती कुराहरूलाई क्रमशः प्रस्तुत गर्दै जानुपर्छ। अनि त्यो कुराकानीको रूपमा ती कुराहरू अगाडि बढ्दै जाँदाखेरि पात्रहरूले, बोल्ने व्यक्तिहरूले, संवादमा आएका व्यक्तिहरूले कहिलेकाहीँ हाँस्ने काम गर्लान्, कहिलेकाहीँ बस्ने काम गर्लान्, कहिलेकाहीँ झ्याल खोल्ने, कोठाभित्र भए पानी खाने, के कामहरू गर्छन्, त्यो कामहरूलाई पनि कोष्ठकमा जनाउँदै जानुपर्छ। हेर्नुहोस् है त, उठ्ने बस्ने यताउति गर्ने यस्ता क्रियाकलापलाई चाहिँ कोष्ठकमा जनाउनुपर्छ। अनि त्यहाँ भएका पात्रहरूमध्ये एउटालाई चाहिँ सकारात्मक विचार बोकेको पात्र, एउटालाई चाहिँ त्यसको विपक्षमा बोल्ने, अर्थात् पात्रहरूलाई पक्ष र विपक्षमा बाँड्नुपर्छ र उनीहरूको संवाद गराउनुपर्छ। त्यसो गर्दा संवाद रोचक बन्छ। संवादको भाषा अत्यन्तै सरल, एकदम त्यो सट्ट बुझिने, वाक्यहरू पनि छोटा छोटा हुनुपर्छ। जति छोटा वाक्य भयो, भाषा जति सरल भयो, त्यति नै संवाद राम्रो हुन्छ। र अन्त्यमा जुन सत्य कुरो हो, जुन हुनुपर्ने आवश्यक कुरो हो, त्यो कुरामा सबै पात्रहरूलाई सहमत गराएर संवादको अन्त्य गर्नुपर्छ। भाइ बहिनीहरू, यही नियम अनुसार हामीले संवाद लेख्नुपर्छ। हामीले पढेको संवाद पनि यही नियममा आधारित थियो र हामीले लेख्दा पनि यही कुरालाई, यही विषयलाई ध्यान दिएर संवाद लेख्नुपर्छ। तपाईहरूले अब आफ्नो अभ्यासमा हेर्नुहोस्, सृजनात्मक अभ्यास खण्डमा तपाईँहरूलाई चाहिँ संवाद लेख्न भनेर दिएको छ। नमुनाका लागि म तपाईँहरूलाई यही नियम अनुसार संवाद कसरी लेखिन्छ, नमुनाका लागि मैले त्यो संवाद यहाँ तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अभ्यास सत्रमा चाहिँ पत्र-पत्रिका अध्ययनको महत्त्व विषयमा संवाद लेख्नुहोस् भनेर तपाईँहरूलाई दिएको छ। अब पत्र-पत्रिकाको महत्त्वको विषयमा संवाद कसरी लेख्ने त? मैले नमुनाका लागि त्यही नियममा आधारित, जुन नियमको चर्चा हामीले गऱ्यौँ, त्यही नियममा आधारित भएर यो एउटा नमुना, संवादको नमुना तयार गरेको छु र त्यो म स्लाइडमा प्रस्तुत गर्छु। हेर्नुहोस् है त, शनिबारको दिन रमेश बिहानको चिया खाजा खाएर विनोदको घरमा जान्छन्। हेर्नुहोस् त, शनिबारको दिन होइन, समय भयो, यो बिहान पनि समय नै भयो। अनि विनोदको घरमा गएको स्थान भयो, विनोदको घर भयो। यसरी स्थान अनि पात्र भनेको चाहिँ विनोद र रमेश भयो। यहाँ यी रमेश चाहिँ विनोदको घरमा गएको, यस कारणले यहाँ बिहान भनेको समय भयो, शनिबारको दिन बिहान यो समय भयो। रमेश र विनोद भनेको पात्र भयो। स्थान भयो, समय भयो, पात्र भयो। विनोदको घर चाहिँ स्थान भयो। यसरी स्थान, समय र पात्रलाई कोष्ठकमा राख्नुपर्छ। विनोद कोठामै बसिरहेका हुन्छन्। उनको टेबलमा दैनिक तथा मासिक पत्र पत्रिकाहरू पनि राखिएका छन्। रमेश, विनोद, ए विनोद कता छौ? विनोद, ए रमेश तिमी पो आउन यतै, कोठामै बसेर कुरा गरौँ। रमेश भित्र आएर टेबलसँगैको कुर्सीमा बस्दै पात्रले गरेका क्रियाकलापलाई यसरी कोष्ठकभित्र राख्नुपर्छ। विनोद, तिम्रो टेबलमा सधैँ स्कुलका किताबहरू हुन्थे, अचम्म आज त पत्र पत्रिकाहरू पो देख्छु त। विनोद, अचम्म मान्नु पर्दैन रमेश, म सकेसम्म दैनिक पत्र पत्रिका हेर्छु। बिदाको दिनमा त नछुटाई पत्र पत्रिका पढ्ने गर्छु। मलाई बुवाले पढ्नका लागि पत्र पत्रिकाको पनि व्यवस्था गरिदिनु भएको छ। तिमी चाहिँ पढ्दैनौ कि क्या हो? रमेश भन्छन्, पत्र पत्रिका पढ्ने फुर्सद कहाँ छ र मलाई? स्कुलकै किताब कसले पढिदियोस् भन्ने जस्तै छ। फेरि पत्र पत्रिका पढेर के फाइदा? त्यही यहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो, यही त हो समाचार पत्रिकाको। विनोद, त्यसो होइन रमेश, पत्र पत्रिका पढेर हामी देश विदेशका अनेकौँ नयाँ नयाँ कुराहरू थाहा पाउँछौँ। कस्तो नयाँ कुरा भनेर सोधे रमेशले। विनोद भन्छन्, देश विदेशमा के भइरहेको छ, कस्ता वैज्ञानिक उन्नतिहरू हुँदैछन्। अनि रमेश विनोदलाई बिचैमा रोकेर, भयो यस्ता कुरा नगर, हत्या, हिंसा र विनाशका कुरा बाहेक म त केही देख्दिनँ पत्र पत्रिकामा। विनोद, तिमी त्यसो भन्छौ, मलाई त विद्यार्थीहरूले अझ धेरै पत्र पत्रिका पढ्नुपर्छ भन्ने लाग्छ। रमेश हाँस्दै, तिमीलाई त्यस्तो चाहिँ किन लागेको नि? विनोद, विश्वभरि घटेका आश्चर्यजनक घटना सुन्न र थाहा पाउन तिमीलाई मन लाग्दैन? रमेश भन्छन्, त्यो त जसलाई पनि लाग्छ नि। विनोद, त्यसैले त पत्र पत्रिका पढ्नुपर्छ भनेको। यसले हामी जस्ता विद्यार्थीहरूको ज्ञानको क्षेत्र फराकिलो बनाउँछ। तिमी कुरा नै सुन्न चाहँदैनौ?
ए हो र? अनि अरू कस्ता कुराहरू हुन्छन् पत्र पत्रिकामा? रमेशले सोधे। विनोद टेबलमा राखेको गिलासको पानी पिउँदै, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, विज्ञान तथा प्रविधिसँग सम्बन्धित कुराहरू पत्र पत्रिकामा लेखिएको हुन्छ। त्यस्ता कुराहरू थाहा पाउँदा हामीलाई फाइदै फाइदा हुन्छ। रमेश त्यसो पो रहेछ कुरा? मलाई त पत्र पत्रिका हेर्न पनि पटक्कै मन लाग्दैन थियो। विनोद तिमीलाई थाहै छ मलाई सामान्य ज्ञानको धेरै जानकारी भएको कुरा। मेरो लेखन सिपको पनि धेरैले प्रशंसा गर्छन्। यो सबै पत्र पत्रिका पढ्नाले भएको हो। त्यसैले तिमी पनि अबदेखि नियमित रूपमा पत्र पत्रिका हेर्ने गर। रमेश लौ तिमीले पत्र पत्रिका अध्ययनको महत्त्व नै मलाई बुझाइदियौ। धन्यवाद तिमीलाई। म पसलमा तरकारी किन्न जाँदै थिएँ, यसो तिमीलाई भेटौँ भनेर निस्केको मात्र हुँ। अब लाग्छु है। विनोद टाउको हल्लाउँछन्, रमेश निस्किन्छन्। भाइ बहिनीहरू यसरी हामीले संवाद लेखनका निश्चित नियमहरूमा आधारित रही यसरी संवाद लेख्न सकिन्छ। संवादका भाषाहरूलाई पनि छोटो छोटो वाक्यमा सरल भाषामा प्रस्तुत गर्न सक्यौँ भने संवाद रोचक बन्छ। तपाईहरू पनि यसै गरी संवाद लेख्ने प्रयास गर्नुहोला। भाइ बहिनीहरू आजको कक्षामा हामीले अनुकरणात्मक शब्दका विषयमा चर्चा गऱ्यौँ। शब्द, अर्थ र वाक्य रचनाका पक्षहरूमा आधारित रही अभ्यास गऱ्यौँ। यसै गरी संक्षिप्त प्रश्नोत्तर कसरी लेख्ने, संवाद कसरी लेख्ने भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। यिनै कुराहरू सँगसँगै आजको हाम्रो समय निर्धारित समय सकिसकेको छ। बाँकी अभ्यासहरू हामी फेरि अर्को कक्षामा चर्चा गर्ने नै छौँ। आजलाई बिदा हुन्छु। नमस्ते।